दार्जिलिङ सिलीगुडी खरसाङ अनि अन्य क्षेत्रहरूबाट आवत जावत गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई सूचित गर्न चाहन्छौँ कि भोलि 29 तारिक नोभेम्बर सोमबारको दिन पहाड तराई ट्याक्सी चालक सङ्घले देशमा चलेको मूल्य वृद्धिलाई लिएर एक दिवसीय ट्याक्सी बन्दको घोषणा गरेको छ। डिजल पेट्रोलको मूल्यमा लगातार वृद्धि भइरहेको तर गाडी भाडा भने नबढेको कारण यसै विषयलाई लिएर पहाड तराई ट्याक्सी चालक संगठनले भोलि ट्याक्सी बन्दको आह्वान गरेको छ। यसर्थ भोलि सोमबार 29 तारिक नोभेम्बर पहाड तराई ट्याक्सी चालक सङ्घले डाकेको बन्दलाई मध्यनजर राखेर सिलीगुडीदेखि पहाड र अन्य क्षेत्रहरूमा ट्याक्सी मार्फत यात्रा गर्ने यात्रीहरूका छ। जनमानिसहरूलाई कृपया तदनुसार आफ्नो यात्राको योजनामा सुन्नुहोस् न, भोलि यो बन्द भनेर सुनिँदैछ नि, के कारणले चाहिँ बन्द? सुन्नुहोस् न, भोलि यो बन्द भनेर सुनिँदैछ नि, के कारणले चाहिँ बन्द? बन्द चाहिँ यस्तो हो कि तपाईँको तेलको दाम बढेको छ, अरू सधैँ घट्दै कोही चान्स छैन, बढेको बढेकै छ, र तपाईँको यो युनियनबाटै बन्द छ, मतलब स्ट्याक होइन गाडी मात्रै बन्द हो। यही कारणले चाहिँ गएको यो तेलको जस्तो तेलको दाम, अन्त तपाईँको यो पास पुर्जा पासहरूको गाडीको टायरहरूको यो सबको पनि दाम बढेको छ तपाईँको, अन्त एकदम मुस्किल हुँदैछ हामीलाई। जस्तो अब हाम्रो फाइनेन्सको गाडीहरू छ, त्यसमा पनि छुट त छैन केही तपाईँको, होइन? जस्तो इन्सुरेन्स छ त्यसमा छुट भएको छैन, त्यसको लागि नै तपाईँको भन्नु। सुन्नुहोस् न, यो अहिले गभर्मेन्टको चार्टर पनि के कहिलेदेखिको चेन्ज भएको छैन? पनि हामीले पाएको छैन, जो 2012 त्यो चल्दैछ, अहिले त्यही नै चल्दैछ, त्यही चल्दैछ तपाईँको। उहाँले चार्ट पनि दिनुभएको छैन हामीलाई, हो यसको लागि नै तर हामीले चार्ट पनि यो चार्ट यसो गर्नुको लागि नै जस्तो हामी भन्दैछौँ, होइन? बस पनि तपाईँको एक्चुली बस पनि बेसी नै भयो, हो जस्तो पहिले त चारवटा बस हाल्छु भन्दै थियो सबले उहाँले, होइन? अहिले त बस पनि बेसी नै भइसक्यो तपाईँको, 10-15 बस चल्छ। पहिला चाहिँ कतिवटा चाहिँ हाल्छु भनेको थियो र कतिवटा चाहिँ चल्दै थियो? मिनिमम तपाईँको 4 चाहिँ चल्दैथ्यो, र यो चाहिँ तपाईँको अब जस्तो अब गभर्मेन्ट बसै चल्दै थियो, अहिले त जस्तो पब्लिक बस पनि पुरै हालेको छ, हो? भन्नुको मतलब अहिले बस थुप्रो मात्रामा छ, कति जस्तो चल्दै होला तपाईँको? मिनिमम तपाईँको 15 त चल्दैछ। यसले पनि तपाईँहरूलाई एउटा असुविधा भइरहेको, असर पर्दैछ तपाईँहरूलाई? ए, भनेपछि भोलि चाहिँ गाडी मात्रै बन्द? हजुर, गाडी मात्रै, मतलब स्ट्याक तपाईँको दोकान त सबै खुल्लै हुन्छ तपाईँको, सिधै गाडी मात्रै बन्द हुन्छ तपाईँको, ट्याक्सी गाडी बन्द हुन्छ। तपाईँ सरकार समक्ष के सुझाव राख्नुहुन्छ, के उहाँलाई के एउटा अपिल गर्न चाहनुहुन्छ कि? हामीले जस्तो अब प्रशासनले अब हामीलाई अलिक भाडा सही भाडा चाहिँ हाम्रो जो हामीले मागेको छौँ हाम्रो मान छ त्यो अब हामीले 250 हामीलाई गरिदियो, हामीलाई एकदम हामीलाई पनि प्रब्लम हुँदैन, हो? किन तेलको दाम बढेको छ त्यो मुताबिक चाहिँ हामीले भन्नु त्यही भन्न चाहन्छौँ अरू।